नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईँ अहिले एभिन्यूज एट सेभेनमा हुनुहुन्छ। म गौतम रेग्मी, म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बम विस्फोटका आरोपी सांसद आलमलाई अनुसन्धानका लागि थुनामा राख्न अदालतको आदेश। दुर्पक्षको लागि पठाउनु भन्ने आदेश भएको छ। सीमाको विषयलाई लिएर परेको रिटमाथि सर्वोच्चको आदेश। सीमा सुरक्षाका विषयमा भइरहेको पहलबारे सरकारसँग जवाफ माग। चार दिने भ्रमण पुरा गरे बङ्गलादेशका राष्ट्रपति, स्वदेश फिर्ता। भ्रमण औपचारिकतामै सीमित। सम्झौता भएको हो बङ्गलादेशसँग, ती कार्यान्वयन भएका छैनन्। सरकारबाट बाहिरिने विषयमा समाजवादी पार्टीमा मतभेद। राजपासँग एकता गर्ने विषयमा पनि नेताहरू विभाजित। दुई माजु मन्दिर परिसरमा काठमाडौँ महानगरद्वारा तालाबन्दी। अतिक्रमित जग्गा खाली गराउन ताला लगाएको पूर्वक सम्झौता तिहार अगाडि नै भङ्ग गरिदिइसकेको अवस्था हो। अमेरिकाको क्यालिफोर्निया स्थित एक विद्यालयमा अन्धाधुन्ध गोली प्रहार, दुईजनाको मृत्यु, तीन घाइते। र ऐतिहासिक पदक विजेता नेपाली महिला भलिबल टोली स्वदेश फिर्ता। सम्मान स्वरूप जनाही 3-3 लाख रुपैयाँ दिने राखेपको घोषणा। गौतम, रौतहटको राजपुर बम विस्फोट काण्डमा मुछेका या भनौँ आरोपी सांसद मोहम्मद अफताब आलमलाई अनुसन्धानका लागि कारागार चलान गर्न जिल्ला अदालतले आदेश दिएको छ। यो निकै लामो समयसम्म बहस चले सुभाष यो मुद्दामा, र निकै लामो बहसपछि अदालतले यो आदेश गरेको छ। उनलाई चाहिँ एक दर्जनभन्दा बढी व्यक्तिलाई इट्टा भट्टाको चिम्नीमा हालेर जिउँदै जलाइएको आरोप लागेको थियो, र 2064 सालमा भएको बम विस्फोटपछिको यो घटना हो। अब हामी एभिन्यूज एट सेभेनको सुरुवात गर्छौँ आलमलाई थुनामा राख्न अदालतले दिएको आदेश सम्बन्धी प्रसङ्गबाटै। जिल्ला अदालत रौतहटले नेपाली कङ्ग्रेसका सांसद मोहम्मद अफताब आलमलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। राजपुर बम विस्फोट र त्यसमा घाइते भएकाहरूलाई इटाभट्टामा जलाएको आरोपमा आलमलाई प्रहरीले असोज 26 गते पक्राउ गरेको थियो। रौतहट 2 प्रतिनिधि सभाका लागि प्रत्यक्ष निर्वाचित सांसद आलममाथि कर्तव्य ज्यान, विस्फोटक पदार्थ र ज्यान मार्ने उद्योग गरी 3 मुद्दा लगाइएको छ। विस्फोटक पदार्थ बम समेत प्रयोग गरी ज्यान मार्ने उद्योग मुद्दामा आज अन्तिम आदेश आएको छ संसदको। आज भएको आदेश अनुसार पछि प्रमाण बुझ्दै जाँदा र परीक्षण गर्दै जाँदा ठहरे बमजिम हुने नै हुँदा हाल कसुरको प्रकृति, गम्भीरता र वादीको साक्षी प्रमाणलाई पार्न सक्ने प्रतिकूल प्रभाव समेतबाट निज प्रतिवादी मोहम्मद अफताब आलमलाई हाल मुल्की फौजदारी कार्यविधि संहिता 2074 दफा 67(1) बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्थाको विद्यमानता देखिँदा निज प्रतिवादीलाई मुल्की फौजदारी कार्यविधि संहिता 2074 दफा 80 बमोजिम थुनुवा पुगिदी थुनामा राख्न कारागार कार्यालय गौर रौतहटमा पठाइदिनु भन्ने आदेश भएको छ। यी प्रतिवादी चाहिँ कसुरदार होइनन् भन्ने नदेखिएको हुनाले यिनलाई चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 67 बमोजिम कारागार कार्यालयमा पूर्वपक्षको लागि पठाउनु भन्ने आदेश भएको छ। सांसद आलममाथि एक दर्जनभन्दा बढी व्यक्तिलाई इट्टाभट्टाको चिम्नीमा हालेर जिउँदै जलाएको अभियोग लगाइएको छ, तर सांसद आलमले भने आरोप अस्वीकार गर्दै आएका छन्। यो विषयमा थप जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ रौतहटबाट संवाददाता गौतम श्रेष्ठ। गौतम, मोहम्मद अफताब आलमलाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालतले आदेश दिएको छ, आज दिनभर के भए रौतहटमा, यो विषयलाई लिएर जानकारी गराउनुहोस्। आज दिनभरि यो आफ्ताब आलमको जुन मुद्दा चलिरहेको थियो, लगभग आज यो आफ्ताब आलम पक्राउ परेको आज 33 दिन थियो र 20 दिनको प्रहरी हिरासतपछि उनलाई 22 दिन अदालतमा पेश गरिएको थियो, र त्यसपछि आलम पक्षका र आलम
आलमको वादी र प्रतिवादी पक्षको बहस चलिरहेको थियो। झन्डै यो सात दिनसम्म चलेको बहस आज टुङ्गिएको छ। थ्रुसेक सम्बन्धी बहस आज समाप्त भएपछि जिल्ला न्यायाधीश दीपक ढकालको इजलासले आलमलाई कारागार पठाउने, पूर्वपक्षको लागि कारागार पठाउने आदेश दिएको छ। आज बिहानदेखि नै जब अदालतको प्रक्रिया सुरु भएको थियो त्यस बेलादेखि नै आलमका जुन पक्षका कानुन व्यवसायीहरू थिए उनीहरूले बहस गरेका थिए। थुम्सेलको बहस आज पनि जारी थियो र त्यसको लगत्तै आलमका प्रतिवादीहरूको बहस सकिएपछि वादी पक्षबाट सरकारी वकिल र जाहेरवालाका वकिलहरूले बहस गरेका थिए र बहस सकिएको झन्डै 3-4 घन्टापछि एउटा निकै लामो समय लाग्यो, 3 घन्टाभन्दा बढीको समय लाग्यो यो आदेश आउनको लागि। र आदेश केही क्षण अगाडि मात्रै आएको हो, जसमा भनिएको छ राजपुर बम काण्डका आरोपमा पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता आस्था बालाउँदै पूर्वपक्षको लागि कारागारमा लग्ने भनेर आदेश गरिएको छ। र यो आज जिल्ला न्यायाधीश दीपक ढकालको इजलासबाट आदेश भएको हो। जिल्ला सरकारी वकिलको कार्यालयबाट अदालतमा पेश गरिएका 833 पानाको मिसिललाई तत्काल प्रमाणको रूपमा लिँदै प्रतिवादी आफ्ताब आलम बेकसुर हुन् भन्ने नदेखिएको हुनाले मुलुकी फौजदारी कार्यविधि संहिता दफा 67 बमोजिम पूर्वपक्षका लागि उनलाई कारागार पठाउनु भन्ने जिल्ला अदालत रौतहटको आदेश रहेको छ। हरेक दिन अदालतबाट निस्किँदा आलमले छोटो भए पनि सञ्चारकर्मीलाई प्रतिक्रिया दिन्थे, आज त्यस्तो मौका जुरे कि जुरेन गौतम? आज आलम निकै हताश मुद्रामा देखिन्थे। जतिखेर यो थुन्सेकको बहस सकियो त्यसपछि लगातार उनी प्रार्थना गरिरहेका थिए। माथि उनलाई राखिएको थियो, इजलासमै राखिएको थियो र इजलास बाहिर उनलाई राखिएपछि लगातार उनी प्रार्थना गरिरहेका जस्तो देखिन्थे र उनको मुद्रा जुन मुहार छ मुहार हेर्दाखेरि पनि एकदमै हताश भएको जस्तो उनको अनुहारले देखाइरहेको थियो। र आज उनी बाहिर निस्किँदै गर्दा सञ्चारकर्मीहरूले उनको छोटो प्रतिक्रिया मागेका थिए। त्यो प्रतिक्रियामा आलमले केही पनि बोलेनन्। उनी सरासर प्रहरीहरूसँगै बाहिर निस्किए र जिल्ला प्रहरीको गाडीमा उनी बसे, उनलाई भित्र राखियो र त्यसपछि जिल्ला कारागार लगियो। आज जति पटक उनलाई बाहिर निकालिएको थियो उनले पटक पटक भनिरहेका थिए, मलाई चाहिँ राज्यले फसाउन खोजेको हो वा ममाथि चाहिँ यो हुँदै नभएको घटनाको चाहिँ आरोप लागेको छ, यो घटना होइन भन्ने खालका उनले प्रतिक्रिया दिइरहेका थिए। तर आज उनलाई कर्तव्य ज्यानको यो मुद्दा, त्यसै गरी 3 मुद्दा उनीमाथि लगाइएको थियो, ज्यान मार्ने उद्योग, बम विस्फोट र कर्तव्य ज्यानको मुद्दा, यो 3 मुद्दा सम्बन्धी कसुरमा अदालत फैसला आइसकेपछि, आदेश आइसकेपछि उनले सञ्चारकर्मीसँग कुनै प्रतिक्रिया दिएनन्। उनी निराश मुद्रामा देखिन्थे र उनलाई यतिखेर जिल्ला कारागार लगिएको छ गौरमा। र एउटा कुरा अझै पनि जानकारी गराउँ, उनलाई सम्भवतः भोलि बिहानै दिल्ली बजार लग्ने यो रहेको छ, प्रहरीको तयारी रहेको छ, उनलाई यहाँको कारागारमा नराखेर काठमाडौँ स्थित दिल्ली बजारको कारागारमा लगिनेछ। गौतम, करिब करिब अदालतले आज केही न केही आदेश गर्छ भन्ने बिहानै नै जानकारी थियो, उनका समर्थकहरूको उपस्थिति त्यसै गरी जो पीडित पक्ष थिए उनीहरूको उपस्थिति अदालत परिसर बाहिर आज दिनभर कस्तो रह्यो, त्यो बाहिरपट्टि चाहिँ कस्तो देखिन्थ्यो स्थिति? यो जति दिनसम्म आफ्ताब आलमको मुद्दाको बहस, थुन्सेक बहस अदालतमा चलेको थियो त्यति दिनसम्म अर्थात् आजको दिनसम्म पनि आफ्ताब आलमका पक्षका उनका समर्थक, उनका गाउँलेहरू, उनका इष्टमित्रहरू लगायत नेपाली काङ्ग्रेससँग सम्बद्ध नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति सदरमुकाम गौरमा देखिन्थ्यो र आज पनि सुक्रम जारी रह्यो। आज जब अदालत परिसरमा आजै फैसला आउँछ भन्ने जानकारी उहाँका समर्थकहरूले प्राप्त गरे, यद्यपि यो फैसला आइतबार र सोमबार मात्रै आउँछ भनेर हिजो एउटा एक किसिमको कुरा आएको थियो, तर वादी र प्रतिवादीको जुन बहस थियो, प्रतिवादी पक्षको बहस आज नै समाप्त भएपछि पुनः सरकारी वकिल र जाहेरवालाका वकिलहरूले, कानुन व्यवसायहरूले बहस गरेर आजै यो अदालत केही न केही फैसला दिन्छ भन्ने जानकारी आइसकेको थियो। र दिउँसै यो जानकारी आइसकेपछि उनको गृहनगर राजपुरबाट र गौरबाट आसपासका क्षेत्रहरूबाट काङ्ग्रेस समर्थक र आफ्ताब आलम समर्थकहरूको ठुलो सङ्ख्यामा उपस्थिति भएको थियो। यद्यपि यो अदालतको आदेश जुन भर्खर आएको छ, केही क्षण अगाडि आएको आदेश हो, यो निकै ढिलो समय आएको हुनाले कतिपय नेता कार्यकर्ताहरू फर्किसकेका थिए, जुन गाउँबाट आउनुभएको थियो ती कार्यकर्ताहरू फर्किसकेका थिए भने केही मात्रामा बाहिर जिल्ला अदालतको बाहिर त्यसै गरिकन मुख्य चोकहरूमा उनका समर्थकहरू देखिएका थिए अहिले साँझको बेलामा, तर दिउँसो बाक्लो सङ्ख्यामा उनका समर्थकहरू उपस्थित थिए। त्यही भएर प्रहरीले पनि एउटा निकै तयारी गरिराखेको थियो, ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति गौरभरि नै गराएको थियो, खास गरी जिल्ला प्रशासन र अदालतको अगाडि, त्यसै गरिकन गौर छिर्ने मुख्य बाटो जुन छ त्यो बाटोमा आज निकै कडा चेक जाँच गरिएको थियो। भारतीय नम्बरका सवारी साधनहरूलाई जुन
जति पनि बोर्डर इलाकाहरू छन्, सीमासँग भारतसँग सीमा जोडिएका इलाकाहरू, ती सबै क्षेत्रमा आज भारतीय नम्बरका सवारी साधनहरूलाई निकै कडा चेक जाँच गरिएको थियो। एउटा एक किसिमले भन्दा रौतहटको अहिलेसम्मको माहौल जुन छ सुरक्षाको हिसाबले निकै कडा बनाइएको थियो। गौतम, 12 वर्ष पछाडि भए पनि पीडितले केही राहत महसुस गरेका छन् हामी यो भन्न सक्छौँ। अदालतले यो आदेश गरिरहँदा पीडित पक्षको बाट तपाईँले कसैसँग केही प्रतिक्रिया लिन भ्याउनु भयो? किनभने आदेश त ढिलो गरी आयो, यद्यपि ढिलै आदेश आउँदा पनि कोही सम्पर्कमा आए, केही प्रतिक्रिया दिन भ्याए? यो जुन 12 वर्षपछि जुन आदेश आज आएको छ यसलाई लिएर मैले जाहेरवाला श्री नारायण सिंह हुनुहुन्छ, उहाँ चाहिँ जसको छोराको मृत्यु भयो भनेर भनिएको छ, त्रिलोक प्रताप सिंह सर्वोठाका त्रिलोक प्रताप सिंहको बुवा, जुन चाहिँ त्रिलोक प्रताप सिंह त्यो घटनामा मारिएका थिए, उनको बुवा श्री नारायण सिंहसँग कुराकानी गरेको थिएँ र उनलाई मैले सोधेको पनि थिएँ, आज यो 12 वर्षपछि तपाईँले यो मुद्दामा फैसला भएको देख्दै हुनुहुन्छ कस्तो छ तपाईँको प्रतिक्रिया भनेर मैले उहाँलाई सोधेको थिएँ। यो प्रश्न सुन्ने बित्तिकै उहाँ निकै भावुक हुनुभएको थियो र आँखाभरि आँसु पारेर चाहिँ उहाँले ढिलो भए पनि एउटा न्याय मैले पाएको छु, मलाई यो न्यायको आश थिएन, यति ढिलो समय भइसकेको थियो, ढिलो न्याय हुनु भनेको पनि एउटा न्यायमा ढिलो हुनु भनेको पनि एउटा अपराध हो भन्ने कुरा उहाँले गर्नुभएको थियो र 12 वर्षपछि जुन यो फैसला आएको छ आज छोरालाई सम्झिएको छु मैले भनेर उहाँले भन्नुभएको थियो र वृद्ध उमेरका श्रीनारायण सिंह निकै भक्कानिएका थिए त्यो बेला, उनको जुन मुहार थियो त्यो मुहारमा आँसु प्रष्ट रूपमा देखिन्थ्यो, निकै बेरसम्म उनले हामीसँग कुराकानी गरे र त्यो कुराकानीमा पनि उनले भनेका छन् यो मेरो लागि एउटा ठुलो जित भएको छ किनभने जुन जाहेरवाला थिए श्रीनारायण सिंह उनीसँगै एकजना रोक्साना खातुन पनि जाहेरवाला थिइन् जुन चाहिँ ओसी अख्तरकी आमा थिइन्, उनको मृत्यु भइसकेको छ, उनको हत्या भएको थियो र एकजना जाहेरवालाको मृत्यु भइसकेको, हत्या भइसकेको र त्यसपछि अर्को जाहेरवाला श्रीनारायण सिंह एकजना मात्रै जीवित थिए र उनलाई यो फैसलाले एउटा एउटा भान भएको छ, कानुनी राज्य छ है भन्ने भान भएको छ भन्ने उनलाई लागेको छ, उनले हामीसँगको प्रतिक्रियामा त्यही भने मैले आज कानुन देखेँ, मैले आज चाहिँ कानुनको अनुभव गर्न पाएको छु भनेर उनले भनेका छन्। हुन त अब आलमले पहिलो दिनदेखि नै मलाई राज्यले फसाउन खोज्यो भन्ने अभिव्यक्ति दिएका थिए र उनी आजसम्म पनि त्यही अभिव्यक्तिमा अडिग छन्। यद्यपि अब आलमलाई अदालतले पूर्वपक्षका लागि जेल चलान गरिसकेपछि आलमका तर्फबाट बहस गरेका अधिवक्ताहरूले केही प्रतिक्रिया दिएका छन्, अब उनी पूर्वपक्षका लागि जेलमै बस्नेछन् अथवा जेल नबस्न बाहिर बस्नका लागि माथिल्लो अदालतमा अपिल गर्नेछन्, यो विषयमा केही छ जानकारी? यो विषयमा उन जुन प्रतिवादी पक्ष अर्थात् आलम पक्षका कानुन व्यवसायीहरूसँग आज कुरा हुन पाएन किनभने बहस लगतै उहाँहरू निस्किनुभयो र खास गरी काठमाडौँबाट आउनुभएका जुन वरिष्ठ अधिवक्ताहरू हुनुहुन्थ्यो उहाँहरू आफ्नो बहस सकाएर त्यो दिन नै फर्किसक्नु भएको थियो। हिजो र आज गौरमै उपलब्ध हुनुभएका कानुन व्यवसायीहरू जुन गौरमै गौर अदालतमा वकिलको रूपमा काम गर्नुहुन्छ, कानुन व्यवसायको रूपमा काम गर्नुहुन्छ, उहाँहरूले बहस गर्नुभएको थियो र बहस लगतै उहाँहरू निस्किसक्नु भएको हुनाले उहाँहरूको प्रतिक्रिया लिन पाइएन। तर वादी पक्षको जुन 12 वर्षसम्म यो मुद्दालाई लिएर जसले अगाडि बढाइरहनु भएको थियो पुष्पराज पौडेल उहाँसँग मैले कुराकानी गरेको थिएँ, उहाँले चाहिँ यो 12 वर्ष भए पनि ढिलो भए पनि एउटा यो निर्णय आएको सकारात्मक रूपमा लिनुभएको थियो र जुन आलमका समर्थकहरू वा आलम पक्षका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि अब यो उच्च अदालततिर यो केसलाई लाने र यसको जुन फैसला भएको छ त्यो फैसलाको विरुद्धमा माथिल्लो निकायमा अपिल गर्ने कुराहरू गर्नुभएको छ। हस्, जानकारीका लागि धन्यवाद गौतम। उहाँ हुनुहुन्थ्यो संवाददाता गौतम श्रेष्ठ, रौतहटबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। जिल्ला अदालत रौतहटले मोहम्मद अफ्ताब आलमलाई पूर्वपक्षका लागि थुनामा राख्न आज आदेश दिएको छ। निकै लामो समयसम्म चलेको बहसपछि अदालत आज यो निष्कर्षमा पुगेको छ र हामीले यही सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। अब थप खबर। सर्वोच्च अदालतले सीमा सुरक्षाका विषयमा भइरहेको प्रयासका बारेमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले आज यस्तो आदेश जारी गरेको हो। फणीन्द्र नेपाल र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले नेपाल भारत सिमानाको नेपाली भूमि संरक्षणका विषयमा छुट्टा छुट्टै दायर गरेको रिटमा सर्वोच्चले सुनवाई गरेको हो। सर्वोच्चले सीमा सुरक्षाका विषयमा भएका पहलबारे 15 दिनभित्र लिखित जवाब दिन सरकारलाई भनेको छ। नेपालको राजनीतिक नक्सामा लिम्पिया धुरालाई पनि समावेश गर्न माग गर्दै सर्वोच्चमा रिट परेको थियो। रिट निवेदनमा वर्तमान प्रयोगमा आएको नेपालको नक्सामा लिम्पिया धुरा नभएको हुँदा सो नक्सालाई बदर गरी पश्चिमतर्फ लिम्पिया धुरासम्मको जमिनलाई समावेश गरिएको नक्सा बनाउन आदेशको माग गरिएको छ।
सुभाष, केही दिन प्रहरी हिरासतमा बसेर व्यवसायी रूपज्योति आज थुनामुक्त भएका छन्। उनलाई चाहिँ ठगीको आरोपमा पक्राउ गरिएको थियो, तर जसले निवेदन दिएका थिए उनले निवेदन फिर्ता लिएपछि उनी रिहा हुने वातावरण सिर्जना भयो। पक्कै पनि गौतम, उनले निवेदन फिर्ता लिएसँगै उनी आज रिहा भएका छन् भने, अर्थात् दुईजना बिच कुरा पनि मिल्यो र त्यसपछि सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरे, यो सँगै उनी रिहा भएका हुन्। र यस सम्बन्धी थप खबर, प्रहरी हिरासतमा रहेका व्यवसायी रूपज्योति थुनामुक्त भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले थुनामुक्त गर्न निर्देशन दिएपछि महानगरीय प्रहरी वृत्त दरबार मार्गले उनलाई आज दिउँसो रिहा गरेको हो। मुद्दाका वादी विगेन्द्र कृष्ण मल्ल र ज्योति परिवार बीच कुरा मिलेपछि जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको हो। उनी छोरी सुरुचि सहित हाजिर जमानीमा रिहा भएको प्रहरीले जानकारी दिएको छ। मल्लको जाहेरीका आधारमा रूपज्योति र उनकी छोरी सुरुचि ज्योतिलाई प्रहरीले कार्तिक 21 गते सिङ्गापुरबाट नेपाल फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। 2075 मङ्सिर 16 गते मल्लले ज्योति सहितका 11 जनाले उनको 1,26,00,000 ठगी गरेको भन्दै जिल्ला अदालतमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा जिल्ला अदालत काठमाडौँले ज्योतिलाई पक्राउ गर्न पुर्जी जारी गरेको थियो। रूपज्योतिको पक्राउ नियतवश भएको भन्दै व्यवसायीहरूले विरोध जनाएका थिए। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद 4 दिने नेपाल भ्रमण पुरा गरी स्वदेश फर्किएका छन्। तीव्र रूपमा आर्थिक विकास गरिरहेको बङ्गलादेशसँग नेपालले धेरै लाभ लिने सम्भावना भए पनि राष्ट्रपति हमिदको यो भ्रमण भने औपचारिकतामा मात्रै सीमित भएको छ। नेपाल र बङ्गलादेशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 46 वर्षमा समेत दुवै देशले उल्लेख्य आपसी सहयोग लिन सकेका छैनन्। दुई देशबीच व्यापार सम्झौता भएको करिब 3 दशक बितिसक्दा नेपालले भने व्यापार घाटा बेहोरिरहेको छ। नेपालबाट निकासी हुने 146 प्रकारका वस्तुमा बङ्गलादेशले 120% राजस्व उठाउँदै आएको छ। बङ्गलादेशलाई आवश्यक पर्ने वस्तुको उत्पादन घट्दै जाँदा बङ्गलादेशसँग लाभ लिन सक्ने क्षेत्र साँघुरिँदै गएको छ। गैर भन्सार अवरोधहरू, नन ट्यारिफ ब्यारियर्सहरू पनि बङ्गलादेशको त्यत्तिकै छ। उसले आफ्नो इन्डस्ट्रीलाई प्रोटेक्सन गर्न खोजेको हुनाले त्यो अवरोधहरू पनि राखेको छ। त्यस कारणले त्यसलाई चाहिँ अलिकति सहज बनाउनको लागि, हुन त पहिला पनि अलिअलि सम्झौता भएको हो बङ्गलादेशसँग, त ती कार्यान्वयन भएका छैनन्। तिनीहरूलाई कार्यान्वयन गराउने र खास गरी कृषिजन्य वस्तुहरू, तरकारी जस्ता कृषिजन्य वस्तुहरू लगायत इत्यादिमा जिरो भन्सार लगाउने चाहिँ प्रयास गर्नु पर्यो। नेपाल सरकारले बङ्गलादेशलाई विद्युत व्यापारको लागि आशालाग्दो मुलुकको रूपमा सूचीमा राखे पनि भारतको सहयोग बिना सम्भव छैन। नेपाल र बङ्गलादेशबीच बन्दरगाह प्रयोग गर्ने गरी भएको सम्झौता समेत कार्यान्वयन हुन सकेको छैन। नेपाललाई बङ्गलादेशको बन्दरगाह प्रयोग गर्न प्रशस्त जटिलताहरू छन्। तीव्र आर्थिक वृद्धिको दौडमा रहेको बङ्गलादेशसँग नेपालले पर्याप्त फाइदा लिन सक्ने सम्भावना हुँदा पनि सरकारको फितलो तयारीले राष्ट्रपति हमिदको भ्रमण औपचारिकतामा सीमित भएको छ। हामीले उहाँसँग आउनुभएको टिमलाई, ट्रेडको टिमलाई, फरेन मिनिस्ट्रीको टिमलाई कति सम्झाउन सक्यौँ हाम्रो एजेन्डाहरू, होइन अहिले नै सही नभए पनि यी कुराहरू हामीले सम्झाउन सकेर सचिव स्तरीय मिटिङ होला, मन्त्री स्तरीय मिटिङ होला, पछि हामीले मिटिङ कल पनि गर्न सक्छौँ। त्यो सम्झाउन सक्नु, यसको बारेमा अवेर गराउनु नै ठुलो कुरा हो। त्यति गराउन सकेको भए चाहिँ म राम्रै भन्छु। चिकित्सा शिक्षा अध्ययनको लागि नेपालबाट वर्षेनी लाखौँ रुपियाँ बङ्गलादेश जाने गरेको छ। नेपाल, भारत, बङ्गलादेश र भुटान 4 देशबीच भएको सडक सञ्जाल विस्तार योजना पनि प्रारम्भिक चरणमा छ। नेपालबाट ढुङ्गा निकासीको लागि छलफल अगाडि बढे पनि व्यापार भने चुनौतीपूर्ण छ। भौगोलिक विविधता रहेको नेपालले विपदपूर्वको तयारीको प्रशिक्षणको लागि बङ्गलादेशको सहयोग लिन सक्छ। तयारी पोसाक उत्पादनमा बङ्गलादेशले प्रगति गरिरहँदा सोही क्षेत्रमा लगानी भित्राउन नेपालले आह्वान गरे पनि लगानी भित्रिने सम्भावना कमजोर छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बम विस्फोटका आरोपी सांसद आलमलाई अनुसन्धानका लागि थुनामा राख्न अदालतको आदेश। दुर्पक्षको लागि पठाउनु भन्ने आदेश भएको छ।
सीमाको विषयलाई लिएर परेको रिटमाथि सर्वोच्चको आदेश, सीमा सुरक्षाका विषयमा भइरहेको पहलबारे सरकारसँग जवाफ माग। चार दिने भ्रमण पुरा गरे बङ्गलादेशका राष्ट्रपति, स्वदेश फिर्ता, भ्रमण औपचारिकतामै सीमित। सम्झौता भएको हो बङ्गलादेशसँग, तर ती कार्यान्वयन भएका छैनन्। सरकारबाट बाहिरिने विषयमा समाजवादी पार्टीमा मतभेद, राजपासँग एकता गर्ने विषयमा पनि नेताहरू विभाजित। दुई माजु मन्दिर परिसरमा काठमाडौँ महानगरद्वारा तालाबन्दी, अतिक्रमित जग्गा खाली गराउन ताला लगाइएको भनाई। सम्झौता तिहार अगाडि नै भङ्ग गरिदिइसकेको अवस्था हो। अमेरिकाको क्यालिफोर्निया स्थित एक विद्यालयमा अन्धाधुन्ध गोली प्रहार, दुईजनाको मृत्यु, तीन घाइते। र ऐतिहासिक पदक विजेता नेपाली महिला भलिबल टोली स्वदेश फिर्ता, सम्मान स्वरूप जनाही 3-3 लाख रुपियाँ दिने राखेपको घोषणा। गौतम, देशभर सार्वजनिक जग्गा अतिक्रमण हुने क्रम तीव्र रूपमा अगाडि बढिरहेको छ। राजधानीकै कुरा गर्ने हो भने पनि सार्वजनिक जग्गा नै भेट्न मुस्किल भइसकेको छ। यस्तो अवस्थामा महानगरले भने जुन दुई माजु मन्दिरको जग्गा अतिक्रमणमा परेको छ त्यसलाई फिर्ता गर्न प्रयास अगाडि बढाएको छ। हो सुभाष, केही दिन अगाडि पनि यो विषयमा एभेन्युज खबरले खबर सम्प्रेषण गरेको थियो। सँगसँगै त्यहाँका स्थानीयले लगातार यो अतिक्रमित जग्गा फिर्ता गर्नु पर्यो, यो सार्वजनिक जग्गा हो, यसमा व्यवसाय गर्न बन्द गर्नु पर्यो भनेर पटक पटक माग उठाइरहेका थिए। र कम्तीमा महानगरपालिकाले स्थानीयको माग सुनेको हो कि गुठीको जग्गा अतिक्रमणमा परेको छ जुन त्यसलाई फिर्ता गर्ने पहल चाहिँ अब गर्न खोजेको हो कि जस्तो भान चाहिँ देखिन्छ। पक्कै पनि। अब यसै सम्बन्धी थप खबर। खुलामञ्चसँगै जोडिएको दुई माजु गुठीको जग्गामा पसल राख्न बनाइएको टहरामा काठमाडौँ महानगरपालिकाले ताला लगाइदिएको छ। महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गीको उपस्थितिमा ताला लगाइएको हो। खुलामञ्चबाट उत्तर र रत्न पार्कबाट दक्षिणतर्फको दुई माजु गुठीको एक रोपनी जग्गामा टहरा बनाएर पसलका लागि भाडामा लगाइएको थियो। दुई माजु गुठीको उक्त जग्गा व्यक्तिगत जग्गा सरह उपयोग गरेर मासिक 7 लाख रुपियाँ आउने गरी 35 वटा कपडा पसललाई भाडामा लगाइएको थियो। गुठी संस्थानले सुरुमा पूजा सामग्री बेच्नका लागि अमृता भट्टराईलाई मासिक 15,000 रुपियाँमा भाडामा दिएको थियो। गुठी संस्थानले उक्त सम्झौता भङ्ग गरिसकेपछि पनि व्यवसायीहरूले टहरा नहटाएपछि मन्दिर परिसरमा शुक्रबार महानगरवासीले ताला लगाएको जनाएको छ। दुई माजु भनेको चाहिँ हाम्रो तलेजु भगवान्सँग चाहिँ जोडिएको छ त्यो, अनि त्यो एउटा संस्कृति सम्पदासँग जोडेको कारणले गर्दा अहिले वैशाखको 1 गते पनि त्यहाँ जात्रा चल्छ। त्यस कारण चाहिँ यो हामीले चाहिँ अब हामी जनप्रतिनिधि र आइसकेपछि हामीले यो संरक्षण गरेर अगाडि बढ्ने हो। यो त्यहाँ कुनै पैसा पसल थापेर पैसा कमाउने भेटुमा हामी लागेका होइनौँ। पहिलादेखि नै त्यो खुल्ला रूपमै रहनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो महानगरपालिकाको भर्सन हो। सम्पदा संरक्षणकर्मी र स्थानीयहरूको विरोधपछि काठमाडौँ महानगरपालिकाले गुठी संस्थान र व्यापारी बीचको सम्झौता खारेज, मन्दिर परिसरका सबै टहरा हटाउन तिहार अघि नै 7 दिने अल्टिमेटम दिएको थियो। गुठी संस्थानले उक्त सम्झौता भङ्ग गरिसकेको छ। यद्यपि दुई माजुको विवाद अदालतमा पुगेकाले तत्काललाई बन्द गरे पनि फैसला कुरिरहेको गुठी संस्थानले जनाएको छ। उहाँकै निवेदनको आधारमा सम्झौता खारेज भइसकेको अवस्था छ र अब हामीले अब यो खाली गर्ने भनेर हाम्रो प्रधान कार्यालयले महानगरपालिकाले हामीले संयुक्त रूपमा निर्णय गरिसकेका छौँ र अब हामी चाहिँ अब उहाँहरू जुन चाहिँ हामीले आज साँचो लाछौँ, अब उहाँहरू अदालत गएको छु भन्नुभएको छ, भोलि अहिले हामी साँचो लगाइसकेका छौँ, अब जे भन्छ अदालतलाई चाहिँ हामीले सम्मान गर्छौँ अदालतको फैसलालाई। काठमाडौँ महानगरपालिका 28 नम्बर वडा कार्यालयले बुधबार जिल्ला प्रशासन कार्यालयलाई शुक्रबार टहरा हटाउने बारे जानकारी गराएको थियो, तर पनि व्यवसायीहरूले विरोध जनाएका छन्। गुडिया खेलाउन होइन नि त, हामी पनि मान्छे हो, हामी पनि यो देशको नागरिक हो, होइन एउटा खुसी हुन्छ, एउटा उद्देश्य लिएर बसेको हुन्छ, 100 करोड 10 लिएर 5 लिएर ऋण खोजेर लगानी हालेको हुन्छ, त्यतिकै त कसैले पनि ल्याएर हालेको हुँदैन नि त दाइ। कोटाले हामीलाई राज्य राजस्व लिएर कर लिएर हामीलाई बस भनेर अधिकार दिएको छ, हिजो किन स्वीकृति भएर आज किन उहाँहरूले यहाँ पसल छोड्नुपर्छ भनेर किन भन्नुभयो? महानगरपालिकाले सो मन्दिर परिसरमा लगाएको ताला गुठी संस्थानलाई बुझाएको छ।
महानगरपालिकाले ताला लगाए पनि सो मन्दिर परिसरमा व्यवसायी गरिरहेका व्यापारीका सामान पनि गुठी संस्थानको जिम्मामा हुनेछ। सत्तामा बसेर लामो समयदेखि प्रतिपक्षको जस्तो राजनीति गर्दै आएको समाजवादी पार्टीभित्र सरकारमा सहभागिताको विषयलाई लिएर मतभेद देखिएको छ। पार्टी एकतापछि पहिलो पटक बसेको केन्द्रीय समिति बैठकमा सरकारसँगको सहभागिता र राजपासँगको एकताका विषयमा नेताहरू विभाजित देखिएका छन्। संविधान संशोधनसहित दुईबुधे सहमति गरेर सरकारमा गएको तत्कालीन सङ्घीय समाजवादी फोरमले सरकारमा बसेर प्रतिपक्षको जस्तो राजनीति गर्दै आएको छ। लामो समयदेखि संविधान संशोधनको माग पूरा नभएको भन्दै सरकारलाई ध्यानाकर्षण गराउँदै आएको समाजवादी पार्टीभित्र सरकारमा सहभागिताको विषयलाई लिएर मतभेद देखिएको छ। नयाँ शक्ति पार्टी र समाजवादी फोरमबीच एकतापछि पहिलोपटक बसेको बैठकमा मूल एजेन्डाको रूपमा राखिएको सरकारसँगको सहभागिताको मुद्दामा शीर्ष नेताहरू विभाजित भएका छन्। अहिले हामीले भर्खरै डाक्टर बाबुराम भट्टराई जो सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ राजनीतिक प्रतिवेदन पेश गरेको छ। राजनीतिक प्रतिवेदनमा हामीले प्रष्ट रूपमा अब तपाईँको ठ्याक्कै कुरा गर्ने हो भने हामीले यो राजनीतिक प्रतिवेदनमा मूलत यो देशमा एउटा अल्टरनेटिभ पार्टी चाहिन्छ भन्ने अवधारणालाई विशेष गरेर जोडका साथ दिएछौँ। एउटै भूगोल उस्तै किसिमका राजनीतिक एजेन्डा भए पनि फरक झण्डा बोक्दै आएको राजपा नेपालसँग पार्टी एकताको विषयमा पनि समाजवादीभित्र द्विधार देखिएको छ। पूर्व नयाँ शक्ति पार्टीका नेता राजपासँग एकताको पक्षमा छन् भने फोरमका नेता सरकारबाट बाहिरिएर तत्काल राजपासँग पार्टी एकता गर्ने विषयमा एकमत छैनन्। सरकारमा रहँदै राजपासँग पार्टी एकता गरेर संविधान संशोधनका लागि दबाब दिनुपर्ने विषयमा समेत बैठकमा छलफल भइरहेको छ। राजपा राष्ट्रिय जनमुक्ति पार्टी लगायतका जुन साना घटकहरू देशभित्र चाहिँ छन् तिनीहरूसँग निरन्तर एउटा सघन चाहिँ संवाद घनीभूत ढङ्गले चाहिँ चलिरहेको छ। अब उनीहरूको र हाम्रो बिचमा करिब करिब धेरै कुराहरूमा एक प्रकारले सहमति छ। उनीहरू पनि आफू अझै व्यवस्थित हुँदैछन्, राजपा पनि अलिकति व्यवस्थित हुँदैछ। समाजवादी पार्टीको शीर्ष नेतृत्व भने सरकारबाट बाहिरिन तयार छैन, तर स्थानीय तहमा तालमेल गरेको राजपाले पार्टी एकताका लागि सरकारबाट बाहिरिनुपर्ने शर्त राख्दै आएको छ। बैठकले सरकारबाट नबाहिरिने निष्कर्ष निकाले राजपासँगको पार्टी एकता अवरुद्ध हुने देखिन्छ। सुभाष, सरकारले आधारभूत तहमा विद्यार्थीको आकर्षण बढाउन विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। जस्तै हामीले योभन्दा अगाडिका खबर बुलेटिनहरूमा पनि यो विषय जोडिरहेका छौँ। भर्ना अभियान सञ्चालन गर्छ उसले, त्यसै गरी विद्यार्थीलाई पुस्तक निशुल्क दिने, पोसाक निशुल्क दिने, सँगसँगै खाजा पनि दिने, जसले गर्दा विद्यार्थीको सङ्ख्या बढोस्। र यो सर्लाहीमा पनि यो कार्यक्रमले चाहिँ निकै फाइदा पुगेको जस्तो देखिन्छ। पक्कै पनि गौतम, विद्यालयले दिवा खाचा कार्यक्रम लागू गरेसँगै विद्यालयमा विद्यार्थीको सङ्ख्या चाहिँ बढ्न गएको छ भने यो सँगसँगै चाहिँ त्यस स्थानमा चाहिँ साक्षरता दर बढ्छ कि भन्ने अपेक्षा पनि गरिएको छ। र यस सम्बन्धी थप खबर, सरकारले शिशु कक्षादेखि 5 कक्षासम्मका बालबालिकालाई विद्यालयतर्फ आकर्षित गर्न दिवा खाजा कार्यक्रम लागू गरेको छ। दिवा खाजा कार्यक्रम लागू भएपछि सर्लाही बर्मपुरी गाउँपालिका 2 स्थित श्रीराम विलास नमुना माध्यमिक विद्यालयमा छात्र छात्राको संख्या बढ्दै गएको छ। अधिकांश स्थानीय तहका सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै गएको अवस्थामा यस विद्यालयमा गुणस्तरीय दिवा खाजा खुवाउन थालिएपछि विद्यार्थी सङ्ख्या बढेको हो। पहिला खाजा खान घरमा गएका विद्यार्थीहरू फर्किँदैन थिए, टिफिनपछि जति गरे पनि पुनः विद्यार्थी विद्यालय जान आलटाल गर्ने गरेको अभिभावकहरू बताउँछन्। तर दिवा खाजा लागू भएपछि खाजाको लोभले विद्यार्थी नियमित विद्यालय जाने गरेको अभिभावकको भनाइ छ। खानाइन पढाइमा विषयको कोही दिक्कत न है, घर जाइ त लेट हुँदै त लिएर एक रहे त बढिया ढङ्गसँग खानाउना मिलेर एक पढल पुरा टाइम पढके जाइ छ स्कुलसँग। 300 विद्यार्थी भएका विद्यालयहरूमा अहिले 500 भन्दा बढी विद्यार्थी नियमित विद्यालय आउने गरेका छन्। दिवा खाजाको लोभले इट्टा भट्टामा समेत काम गर्ने बालबालिका नियमित विद्यालय आउने गरेको विद्यालयको भनाइ छ। विद्यार्थी सङ्ख्याको वृद्धि चाहिँ राम्रो देखा परेको छ। जुन इटा भट्टामा थियो बच्चा विद्यालय नआउने बच्चाहरू सबै विद्यालयमा भित्रिएको छ क्या, र विद्यार्थीको उसमा दिवा खाजाको उसमा बच्चाको राम्रो उपस्थिति देखिन्छ।
स्कूल बाहिर रहेका बालबालिकालाई विद्यालय तथा शिक्षाप्रति आकर्षित गर्न दिवा खाजा कार्यक्रमलाई ब्रह्मपुरी गाउँपालिकाले ठेक्का लगाएको छ। गाउँपालिकाले आफ्नो क्षेत्रभित्र पर्ने सबै 24 विद्यालयको दिवा खाजा कार्यक्रम ठेक्कामा लगाएको हो। दिवा खाजा कार्यक्रमलाई गुणस्तरीय तथा प्रभावकारी बनाउन प्रत्येक विद्यालयमा एकजना भान्से र सहयोगीलाई राखिएको कार्यक्रमको ठेक्का पाएको ठेकेदार विनोद मिश्रको भनाइ छ। गाउँपालिकाले सम्पूर्ण विद्यालयको जिम्मेवारी मलाई दिएछ। त्यो 15 रुपियाँमा तपाईँको होलसेल मार्केटबाट सामान किन्दा र एकमुष्ट बनाउँदाखेरि लगभग हाम्रो विद्यार्थी पनि सन्तुष्ट हुन्छ, ठेकदार पनि सन्तुष्ट हो। त्यसपछि 27 म रोजगारी पनि यहाँ दिएको छु, प्रत्येक विद्यालयमा 2 मान्छे र 1 सुपरभाइजर। खाजा बापत प्रति विद्यार्थी प्रतिदिन 15 रुपियाँका दरमा ठेक्का दिइएको छ। प्रति विद्यार्थी खाजाका लागि अहिले भएको भुक्तानी कम भएको ठेकेदारको गुनासो छ। तर भुक्तानी पाए पनि खाजाको गुणस्तरमा कहिल्यै सम्झौता नगरेको ठेकेदारको भनाइ छ। अनवर अहमद, सर्लाही। अबको पालो एभिन्यू च्याट बिजनेसको। गत भदौ 14 चिनिया ह्याकरले नेपालका विभिन्न बैङ्कको एटिएम ह्याक गरी ठूलो परिणाममा रकम निकालेका थिए। पटक पटक एटिएम ह्याक भई नेपालको बैङ्किङ सुरक्षामाथि नै प्रश्न उठ्न थालेपछि नेपाल राष्ट्र बैङ्कले देशका सबै वाणिज्य बैङ्कलाई 3 महिनाभित्र चिप बेसमा आधारित कार्ड प्रयोगमा ल्याउन अनिवार्य गरेको थियो। केन्द्रीय बैङ्कले दिएको समयावधिभित्रै बैङ्कहरूले चिपमा आधारित कार्ड प्रयोगमा पनि ल्याएका छन्, तर ग्राहकहरू भने बैङ्कमा राखिएको आफ्नो रकम सुरक्षित रहनेमा आफै विश्वस्त हुन सकेका छैनन्। ब्याङ्कहरू एभाइलेबल नभएर अर्को ब्याङ्कमा जानु पऱ्यो भने चाहिँ कति धेरै पटक चाहिँ प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ कि कहिले चाहिँ त्यसलाई अब हामीले एक्सपेक्टेड गरेअनुसारको लिमिट विथड्र नदिने है, र कहिले चाहिँ अब अरू ब्याङ्कको चाहिँ कार्डहरू एक्सेप्ट नगर्ने त्यस्तो खालको चाहिँ समस्याहरू आउँछ। बैङ्किङ क्षेत्रलाई सुरक्षित बनाउन सिसिटिभी कभरेज र सुरक्षाकर्मी लगायतका योजना ल्याइए पनि दीर्घकालीन सुरक्षाका लागि चिप बेस कार्ड प्रयोगमा ल्याइएको राष्ट्र बैङ्क भनाइ छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार म्याग्नेटिक स्ट्रेप भन्दा चिपमा आधारित कार्ड बढी सुरक्षित भएको भन्दै छिटोभन्दा छिटो चिपमा आधारित कार्ड लिन प्रयोगकर्तालाई राष्ट्र बैङ्कले आग्रह समेत गरेको छ। सर्वसाधारणलाई त हामी ब्याङ्कले जहिले पनि गर्न सक्छ, खालि के भने सर्वसाधारणहरू त्यस्तो जुन म्याग्नेटिक स्ट्रिप कार्ड बोकेको सर्वसाधारणहरू चाहिँ छिटोभन्दा छिटो ब्याङ्कमा गइदिनु पर्यो कि आफ्नो त्यो कार्डलाई चाहिँ परिवर्तन गरिदिनु पर्यो। म्याग्नेटिक कार्डको तुलनामा चिपमा आधारित क्रेडिट तथा डेबिट कार्ड सुरक्षित मानिए पनि सुरक्षाका लागि यो पर्याप्त छैन। यसका लागि बैङ्कहरूले प्रविधिमा थप लगानी गर्न आवश्यक रहेको अर्थविदहरूको भनाइ छ। उच्च स्तरको प्रविधि प्रयोग गर्नुपर्छ जसले समयको बचत गरोस्, लागतमा बचत गरोस्, मान्छेलाई काम गर्दा छिटो सजिलो होस् र त्यो प्रविधिलाई मान्छेले बुझ्नु पनि पर्छ फेरि, र त्यस कारणले गर्दा प्रविधिमा बढी लगानी गर्नु पर्यो क्या। पछिल्लो समय कतिपय ब्याङ्कले म्याग्नेटिक स्ट्रिप कार्ड नै नचल्ने बनाइसकेका छन्, तर प्रविधिमा गरिएको परिवर्तनलाई राजधानीमै सीमित नगरेर सक्दो चाँडो देशभर पुर्याउनु पर्ने देखिएको छ। क्यामेरामा गौरव अधिकारीको साथमा खगेश्वरी कार्कीको रिपोर्ट। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। बङ्गलादेशमा सम्पन्न एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपको उपाधि जिति नेपाललाई ऐतिहासिक सफलता दिलाउन सफल नेपाली महिला राष्ट्रिय भलिबल टोलीलाई जनहित 3,00,000 प्रदान गरिने भएको छ। नेपाली टोली उपाधि सहित स्वदेश फर्किएको छ। नेपाली टोलीलाई स्वागत गर्ने क्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले प्रत्येक खेलाडीलाई 3,00,000 प्रदान गर्ने घोषणा गरेका हुन्। नेपाली टोलीमा 12 खेलाडी, 3 प्रशिक्षक र 1 व्यवस्थापक सहित 16 रहेका छन्। नेपाली टोलीले बङ्गलादेशमा 1 पनि नगुमाई अपराजित रहँदै शानदार शैलीमा नेपाललाई ऐतिहासिक सफलता दिलाएको हो। यो सफलता पश्चात नेपाली राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरुणा शाहीको प्रतिक्रिया यस्तो रह्यो। यो च्याम्पियन बन्दाखेरि चाहिँ धेरै खुसी छ, धेरै खुसी फिल भइरहेछ, आफूले आफूलाई लक्की फिल भइरहेछ किनभने यस्तो इन्टरनेसनल प्लेटफर्ममा अपर्च्युनिटी पाएर अनि यसरी भिक्टोरी क्रिएट गर्ने भने क्रिएट गरेर आएको छ, त्यही भएर चाहिँ आफूले आफूलाई लक्की फिल भइरहेछ। प्रशिक्षक जगदीश भट्टले भने अब ठुलो चुनौती रहेको र अबको प्रमुख चुनौती दक्षिण एसियाली खेलकुद साग रहेको बताएका छन्। गोल्ड मेडल हामीले जितेर ल्यायौँ,
अब हामीले एकदमै 10-12 दिन 15 दिनपछि हामीले साउथ एसियन गेम खेल्नुपर्ने छ र हामीले अहिले यो जितको एकदमै खुसी मनाउनुभन्दा पनि हामी यो 13 दक्षिण एसियन खेलकुद प्रतियोगितालाई कसरी हामीले आफ्नो पक्षमा पार्न सक्छ, कसरी हामीले टप एचिभमेन्ट गर्नुपर्छ भन्नेमा हामीले आफ्नो दिमाग त्यतातिर डिभोटेड गरेका छौँ। नेपाललाई उपाधि दिलाउने क्रममा सबैभन्दा उत्कृष्ट खेल प्रदर्शन गरेकी प्रतिभा मालीको भनाइ भने यस्तो थियो। अब यो फर्स्ट इन्टरनेसनल म्याच थियो हाम्रो नयाँ टिमको लागि, होइन, फर्स्टमै गोल्ड पाएको छौँ, त्यही भएर पनि अर्को म्याचलाई एकदम एक्साइटेड छौँ। नेपालले 5 राष्ट्र सम्मिलित प्रतियोगितामा उपाधि जित्ने क्रममा सबै खेलमा एकपक्षीय नतिजा हासिल गरेको थियो। नेपाली भलिबलकै इतिहासमा पहिलो अन्तर्राष्ट्रिय उपाधि जित्ने क्रममा नेपालले बिहिबार मालदिप्सलाई सोझो सेटमा पराजित गरेको थियो। नेपाली भलिबलमा यो अहिलेसम्मकै सबैभन्दा ठुलो सफलता हो। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा आज देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले झाक्यो। आज राति मध्य तथा पश्चिमी पहाडी क्षेत्रमा आंशिक बदली हुने र पश्चिमी उच्च हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपात समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।